ए बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, राम्रो भए पुरा हुन्थ्यो नेपालीको इच्छा। फेवा चौतारीको टिमलाई देख्दाखेरि मलाई बडा खुसी लाग्यो। प्रत्यक्ष रूपमा देख्दाखेरि मैले पहिला युट्युबमा हेर्थेँ, कति राम्रो लाग्थ्यो मलाई, आज प्रत्यक्ष रूपमा देख्दाखेरि मै पनि अचम्म लाग्छु, मेरो भाग्य कस्तो आज। अनि हजुर जो कि नेपालमा प्रचलित हजुरहरू जस्तो व्यक्ति नेपालमा हेमराज अधिकारी, हाम्रो कृष्ण कणेल, हाम्रो चाहिँ रवि लामिछाने, यस्ता व्यक्तिहरूको जो टिम अगर नेपालमा हुन्थ्यो भनेदेखि नेपाल आज भ्रष्टाचारमा जाँदैन थियो। तर के गर्ने, हाम्रो नेपालको दुर्भाग्य हजुरहरू जस्ताले स्थान नपाउने, भ्रष्टाचारले मात्रै स्थान पाउने भएको हुनाले आज देश एकदम दुर्गतितिर गएको छ। हेर्नुहोस्, एकदमै अग्रज दाईहरू कृष्ण कणेल र रवि लामिछाने दाईलाई मेरो सम्मान छ, र यो देशको लागि हामीले केही गर्न सकौँ र यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म हामीले यो देशको लागि केही गर्न सकौँ। र हाम्रो यो देश नेपाल हो र हामी प्रकृतिमा संस्कृतिमा धनी छौँ, सँगै हाम्रा वीर पुर्खाहरूले रगत र पसिना सिन्चिएर आर्जेको देशको यो सीमा कसैले नहल्लाओस्, र हामी गोर्खाली नै हौँ र गोर्खाली नै भइराखौँ। ए धेरै ठाउँ त आइरहन्छन् पाहुन, पर्छ यो ठाउँ संसारमै चिनाउन, फुलबुटे छोडिमा इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराको फेवा तालबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई लाखौँ तथा करोडौँ दिलभित्र देश बोक्नुभएका नेपाली मनहरूले मन पराइदिनु भएको छ र माया गरिदिनु भएको छ। अनि हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन सँगै विश्वभर युट्युबमा एकैसाथ आउँदै गर्दाखेरि तपाईँहरूको साथ छ र त हामी न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भन्छौँ थकान, केही पनि नभनिकन आम दर्शकसँग सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ। दर्शक महानुभाव, यति बेला तपाईँ कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्ने, बाबु मम्मीको असल छोराछोरी बन्नुपर्छ, विद्यालयमा असल विद्यार्थी बन्नुपर्छ, र यो देशको भविष्य तपाईँको हातमा छ। आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनुहुनेछ र विकास र निकास दिनुहुनेछ, हामी त्यो अपेक्षा गरिरहेका छौँ तपाईँहरूसँग। र फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरिदिएको छ जो तयारी चाउचाउले, अनि सपोर्ट गरिदिएको छ इन्जिन वेल पेट्रोगल्फ, सँगै
बेन्जो सेम्पोले। हामी तपाईँसँगै छौँ र हामीलाई धेरै दर्शकहरूले मन पराइदिनु भएको छ र आज फेवा टेलिभिजन टिम फेवा तालमा आएको छ र फेवा तालबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि हामी हरेक गाउँबस्तीमा पुगेका छौँ र आवाजविहीनहरूको आवाज उत्थान गर्दै यो देशको परिवर्तन र यो देशको विकास अनि निकासको निम्ति थोरै भए पनि हामीले इँटा थप्न सकौँ भनेर हर कोसिस गरिरहेका छौँ। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो र हामी हरेक पलमा हजुरहरूसँगै छौँ। दर्शक महानुभाव, हामीले यो कुरा गर्दै गर्दाखेरि धेरै नेपाली युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा अन्य कुनै बहानामा विदेश पलायन भइरहनु भएको छ, हामी यही देशमा पनि केही गर्न सक्छौँ र तपाईँ आउनुभयो भने अथवा त्यो देशमा गएर जुन ज्ञान आर्जन गर्नुभएको छ, तपाईँले आर्जिएको ज्ञान यही देशमा ल्याएर हामीले फेरि पोख्ने हो भने हामीसँग सबै कुराहरू छ। प्रकृतिले थुप्रै कुराहरू दिएको छ, हामी यही ठाउँमा पनि केही गर्न सक्छौँ, यही माटोमा पनि हामीले केही गर्न सक्छौँ। त्यसर्थले गर्दा मैले सबै नै अनुरोध गरेँ र मैले यो बुम समातेर यसरी नेपाली पत्रकारिता गर्दै गर्दा र हरेक गाउँबस्तीमा पुग्दै गर्दाखेरि म भन्न चाहन्छु सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई, हामीलाई प्रकृतिले ठगेको छैन, अब देशलाई निकास अनि विकास चाहिएको छ। सम्पूर्ण नेपालीहरूलाई एक बनाएर यो देशको समृद्धि यो कपाल कालो हुँदै देख्ने रहर हामीलाई छ र तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्। हामी त्यही देशको नागरिक हौँ, खाँदाखेरि अत्यन्तै तितो तर बहुमूल्य जडीबुटी चिरैतो पाउने देशका नागरिक, कडा चट्टानहरूलाई पनि फोडेर उम्रिने पिपलका देशका नागरिक अनि देख्ता किरो बहुमूल्य जडीबुटी व्यार्सा गुम्बा पाउने देशका नागरिक पनि त हौने। त्यसर्थले गर्दा हामीसँग सब थोक छ, यदि कमी छ भने हामीसँग काम गर्ने इच्छा शक्ति कम छ। त्यसर्थले गर्दा हाम्रो अभिभावक सरकार अब जताततै नेपालीहरूलाई एक बनाएर जुटाएर विकासका मूलहरू फुटाइदिनुहोस्, म जस्ता लाखौँ युवा शक्तिले यही देशमा पसिना बगाएर केही गर्न सकौँ। कार्यक्रम फेवा चौतारी आज हामीले फेवा तालबाट दिनेछौँ र सबभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्छौँ। कार्यक्रम फेवा चौतारी आज हामीले फेवा तालबाट दिँदैछौँ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ हार्मोनियममा हुनुहुन्छ ताराना म्युजिक सेन्टरका प्रोप्राइटर श्रीमान थुलुङ दाई। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ र यहाँले ट्याक्कै पछाडिपट्टि देखिरहनु भएको छ स्क्रिनमा लोक तथा दोहोरी गायक हाम्रा सहकर्मी रामजी पौडेल। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सँगै हुनुहुन्छ दीपकजी। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामी सँगै हुनुहुन्छ सरिता सारु मगर। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी शब्द सङ्कलक सङ्गीतकार श्रीमान थुलुङ सँगै धनबहादुर गायक हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। आज मादलमा हुनुहुन्छ। त्यसै गरी विनोद गायक हुनुहुन्छ। नमस्ते विनोदजी, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामी सँगै हुनुहुन्छ बाँसुरीमा आज हामीलाई साथ दिनुहुनेछ ज्ञानु गुरुङ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आज यो कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि हामी सँगै हुनुहुन्छ, हामी फेवा तालको डुङ्गामाथिबाट यो कार्यक्रम दिँदै गर्दाखेरि विकल नेपाली। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी प्रीतम कुँवर हुनुहुन्छ दाई। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिरहनु भएको छ दलबहादुर खराल जो प्रदेश नम्बर 5 भुटोलदेखि पोखरा घुम्न आउँदै गर्दा हामीलाई नियमित हेर्नुहुँदो रहेछ र आज संयोगले फेवा तालमा भेट भयो र बुवा पनि हामीसँगै हुनुहुन्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। फेवा तालमा छ आज फेवा टेलिभिजन फेवा तालमा छ, मन परे कि मायासँग ढुङ्गामा भेट भएको छ। Thank you.
सँगै सँगै गरौँला नि तालबराईको दर्शन, सँगै सँगै गरौँला नि तालबराईको दर्शन, भगवान्ले नेपालीको पक्कै रक्षा गर्छन्। पोखरालाई चिनाउने काम फेवा तालले गर्छ, पोखरालाई चिनाउने काम फेवा तालले गर्छ, फेवा तालको संरक्षणमा सबै लाग्नु पर्छ। हे मनको इच्छा पुरा भउन भन्ने वर मागौ, मनको इच्छा पुरा भउन भन्ने वर मागौ, सब नेपाली एकजुट भएर सफा गर्न लागौ। बर्खा लाउँदा उर्ली आउँछ हाम्रो हर्पन खोला, बर्खा लाउँदा उर्ली आउँछ हाम्रो हर्पन खोला, फेवा ताललाई जोगाउन कसो गर्ने होला। परियो फेवा ताल पारी रानी बन्छ, वारी परियो फेवा ताल पारी रानी बन्छ, माथितिर यस्तो पानी घुम्न जाने मन छ। Thank you.
के छ कुन्नी मलाई तिम्रै भर, तिम्रो मनमा के छ कुन्नी मलाई तिम्रै भर, कस्तो वरदान माग्छौ त नि तालबाराईमा गर माझी। घर सुन्ने भाछ तिम्रो सिउँदो खाली, मेरो घर सुन्ने भाछ तिम्रो सिउँदो खाली, हे भगवान मनको धोको पुर्याइदेऊ यसपालि। कति ढुक्क हुन्थ्यो तिमीले जोबन दिए, मलाई कति ढुक्क हुन्थ्यो तिमीले जोबन दिए, तालबाराईको मन्दिरमा गरम लानी बिहे। दाइनी हाँसे हेर श्रीमान दाइनी हाँसे, धनबहादुर दाइनी हाँसे हेर श्रीमान दाइनी हाँसे, सबैजना खुसी हुन्छन् हामीले माया गासे। ए
खोज्नै पर्ने जिन्दगीमा एउटा साथी मैले खोज्नै पर्ने लौना कान्छा कहिले हो त मेरो सिउँदो भर्ने भन्यो भने पक्कै मन रुन्छ भोलि भोलि भन्यो भने पक्कै मन रुन्छ हेमराज सरले भनेका छन् आज आँटे हुन्छ डराउँदिन गरे मन सुरो मनियाबाट डराउँदिन गरे मन सुरो फेवा तालको बिचमा मिल्यो तिम्रो मेरो कुरो आज त्यसै आएको छैन फेवा तालमा फेवा आज त्यसै आएको छैन फेवा तालमा फेवा सबै मिली गरम लानी यो देशको सेवा हो पर्यटन मन्त्री भाछन् यही क्षेत्रका छोरा पर्यटन मन्त्री भाछन् यही क्षेत्रका छोरा पक्कै पनि धेरै आउँछन् विदेशका गोरा
मलाई पनि मन पर्यो सानो तिम्रो तर्क मलाई पनि मन पर्यो सानो तिम्रो तर्क विदेश भएका नेपाली नि अब देशमै फर्क हो यहीँ खोलम्ला कल कारखाना यहीँ बनाम्ला जुत्ता स्वर्ग जस्तो ठाउँ छोडेर किन बस्छौ उता भयो पक्कै देशले पाउँछ अब निकास चुनाव भयो पक्कै देशले पाउँछ अब निकास सबै मिली गरौँ हजुर पोखराको विकास सुन्न पाइयोस् पोखराकै चर्चा जागे नि सुन्न पाइयोस् पोखराकै चर्चा महानगरका कुना कुना विकास हुनुपर्छ बाटोहरू सानो होइन ठुलो हुन पर्छ
बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, राम्रो भए पुरा हुन्थ्यो नेपालीको इच्छा। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी यहाँले हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पोखराको फेवा तालबाट। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आजको कार्यक्रम फेवा चौतारी हामीले फेवा तालबाट तपाईँलाई दिइरहेका छौँ र फेवा टेलिभिजन टिम फेवा तालमा आएको छ, दर्शकको मिठो माया पाएको छ र यहाँहरूसँग हामीसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई लाखौँ तथा करोडौँ दिलभित्र देश पोख्नुभएका नेपाली मनहरूले माया गरिदिनु भएको छ र हामी भन्न सक्छौँ ढुक्काका साथ हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै नेपाली पत्रकारितामा र यो देशको समृद्धि र विकासको निम्ति हामीले पनि थोरै भए पनि इँटा थप्न सकौँ, थोरै भए पनि केही गर्न सकौँ। जस्तै महानुभाव आज फेवा ताल धेरैले पोखरा आउँदै गर्दाखेरि घुम्न आउने ठाउँ हो र प्रदेश नम्बर चारको एउटा साझा सम्पत्ति पनि हो र प्राकृतिक स्रोत साधनहरू नेपालमा थुप्रै छन्, तिनीहरूको संरक्षण गरिनुपर्छ र सम्पूर्ण जनप्रतिनिधिज्यू यो विषयलाई सुनिदिनुहोस्। फेवा तालको संरक्षण होस्, सँगै अरू प्राकृतिक स्रोत साधनहरूको संरक्षण हुनुपर्छ र आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नको लागि अथवा यो ठाउँमा आउँदै गर्दाखेरि यस्ता ठाउँहरूमा घुमेर आन्तरिक तथा बाह्य पर्यटकहरू पक्कै पनि खुसी हुनुहुन्छ। कार्यक्रम फेवा चौतारी आज हामीले फेवा तालबाट दिँदै गर्दाखेरि एकजना बुवा हुनुहुन्छ र हामीलाई उहाँले यहीँ भेट्नुभयो, हामी उहाँसँग कुराकानी गर्छौँ। बुवा नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। म मेरो नाम दलबहादुर खराल, म बुटोल नगरपालिका तिनपा नगरपालिका चारमा बस्ने डिङ्गरनगर मेरो बसाई। ओके, आज फेवा तालमा यहाँसँग भेट भयो होइन। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी यहाँले हेर्नुहुन्थ्यो कहिले? एकदम बहुत मनपर्ने मलाई। म अस्ट्रेलियामा थिएँ, युट्युब हेर्दाखेरि फेवा चौतारीले चाहिँ यस्तो राम्रो काम गरेको मैले चाहिँ बडा मेरो मनमा गढ्थ्यो अनि मैले हमेसा खोलेर हेर्थेँ। कहिले डेभिस फालमा वा हाम फालेका मान्छेहरूलाई उद्धार, कहिले चाहिँ यो हर्पन खोलामा डुबेका मान्छेहरूलाई उद्धार गर्ने बहुत राम्रो काम, कहिले लेखक कहिले बेसी यस्तो गर्ने मलाई बहुत मनपर्ने। मैले हमेसा माया गुरुङ बहिनी, यहाँ हाम्रो बहिनीहरू उहाँ भाइहरू सबै मैले त्यही उस यसबाट हेर्थेँ, मलाई खुब मनपर्ने। आज हजुरहरू जस्तो व्यक्ति नेपालमा हेमराज अधिकारी, हाम्रो कृष्ण कणेल, हाम्रो चाहिँ रवि लामिछाने, यस्ता व्यक्तिहरूको जो टिम अगर नेपालमा हुन्थ्यो भनेदेखि नेपाल आज भ्रष्टाचारमा जाँदैन थियो। तर के गर्ने, हाम्रो नेपालको दुर्भाग्य हजुरहरू जस्ताले स्थान नपाउने, भ्रष्टाचारले मात्रै स्थान पाउने भएको हुनाले आज देश एकदम दुर्गतितिर गएको छ। हेर्नुहोस्, एकदमै अग्रज दाईहरू कृष्ण कणेल र रवि लामिछाने दाईलाई मेरो सम्मान छ र यो देशको लागि हामीले केही गर्न सकौँ र यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म हामीले यो देशको लागि केही गर्न सकौँ र हाम्रो यो देश नेपाल हो र हामी प्रकृतिमा संस्कृतिमा धनी छौँ, सँगै हाम्रा वीर पुर्खाहरूले रगत र पसिना सिन्चिएर आर्जेको देशको यो सीमा कसैले
नहल्लाओस् कसैले भावा बोल्न नसकोस् र हामी गोर्खाली नै हौँ र गोर्खाली नै भइराखौँ। भयो यहाँलाई धेरै धेरै धन्यवाद छ। आज संयोगले फेवा तालमा कार्यक्रम फेवा चौतारी बनाउन आउँदै गर्दा तपाईँ पोखरा घुम्न आउनु भएको रहेछ, भेट भयो होइन, को आउनु भएको छ? हामीहरू 14 जनाको टोली आएको छौँ, जो लाइफ ज्याकेट लिएर हामीहरू मन्दिरमा जानेको क्रममा थियौँ। बिचमा हजुरलाई मैले देखेँ, हाम्रो फेवा चौतारीको टिमलाई देख्दाखेरि मलाई बडा खुसी लाग्यो। प्रत्यक्ष रूपमा देख्दाखेरि मैले पहिला युट्युबमा हेर्थेँ, कति राम्रो लाग्थ्यो मलाई, आज प्रत्यक्ष रूपमा देख्दाखेरि मै पनि अचम्म लाग्छु। मेरो भाग्य कस्तो, आज एक लोक गायक अनि हजुर जो कि नेपालमा प्रचलित पत्रकारमा हजुर एक नम्बर, मैले हजुरलाई मान्छु। यस्तो टिम लाई अहिले प्रत्यक्ष रूपमा देख्दाखेरि म एकदम सौभाग्य जस्तो मैले मान्दछु। हामीलाई पनि एकदमै खुसी लागेको छ, बुटुलदेखि पोखरा आउनुभएको, यहाँसँग भेट हुन पायो होइन, र देश समृद्धिको बाटोमा गएको देख्ने रहर हामी सबैलाई छ। र अझै के गर्नुपर्छ? अब त हामीले जनप्रतिनिधि पनि पायौँ एज एउटा नागरिक भएको हिसाबले, के भन्नुहुन्छ? अब मेरो भनाइ त जस्तो यो तिनवटा टिम जस्तो स्वच्छ व्यक्तिहरू नेपालमा जो राज गरिरहनु भएको छ उहाँहरूमा हुनुपर्छ। जस्तो हाम्रो विद्युत मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले नेपालमा जनार्दन शर्मा हुनुहुन्थ्यो, अनि एक लिम्बू साहब हुनुहुन्थ्यो एकजना, उहाँ जस्तो र हनुमान सिंह घिसिङ हजुर, उहाँहरू जस्तो र हजुरहरू जस्तो टिम अगर एउटा नेपालमा बन्थ्यो भनेदेखि नेपाललाई एकदम हिरा फल्ने थियो 2 वर्षभित्रमा। तर त्यस्तो प्रकारको भाग्य छैन हाम्रो नेपालको लागि, जो कि हजुरहरूले त्यो स्थान पाउनुहुन्न। यही उहाँहरूले अब यसरी कब्जा गरेर राख्नु भएको छ, कसैलाई अगाडि बढ्न दिनुहुन्न, अगाडि बढ्ने मान्छेहरूलाई पनि खुट्टा तानेर राख्नुहुन्छ। हुन्छ, अब कपाल पनि फुल्दै गयो, बुढेसकाल पनि लाग्दै गयो, हामीसँग संयोगले भेट भयो, गीत गाउन त आउँछ र आउँदैन होला? मलाई आउँदैन। घरमा सबैजना सन्चै हुनुहुन्छ, हाम्रो नमस्कार भनिदिनु होला। एकदम एकदम हजुर, प्रदेश नम्बर 4 को प्रदेश नम्बर 5 लाई नमस्कार भनिदिनु होला। हजुर हुन्छ, नमस्कार। 5 को तर्फबाट पनि, म स्वयं यहाँ आएको हुनाले 5 को तर्फबाट पनि प्रदेश नम्बर 4 लाई एकदम मुरी मुरी धन्यवाद, जो कि अझ हजुरहरू जस्तो टिमलाई त भगवान्को कृपाले एकदम सदा उन्नतिको बाटो जस्तो गरिरहनु भएको छ त्योभन्दा पनि फुलोस् फलोस् अगाडि बढोस् यही भन्न चाहन्छु म। हस्, प्रदेश नम्बर 5 को रमणीय स्थल बुटोलमा पनि यो टिमलाई यहाँको पहलमा पुग्ने अवसर पक्कै हामीलाई मिल्नेछ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। फेवा टेलिभिजन अनि फेवा चौतारीलाई सधैँ माया गरिदिइराख्नुहोस् है। एकदम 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 हजुर, हमेसा हमेसा म फेवा टेलिभिजनको त एक नम्बर माने म साथी हो, मैले हेरिरहने, मलाई एकदम रमाइलो लाग्ने, जो कि पल पलका खबरहरू अनि सन्देशमूलक दिने यो फेवा टेलिभिजनलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। धन्यवाद, हस् धन्यवाद। म चाहिँ के अरे फेवा व्यवसाय सङ्गठनको अध्यक्ष, मेरो नाम बुद्धिबहादुर नेपाली। जित आउँछ अनि जगदिन झार आउँछ, अब हामीहरू चाहिँ के अरे यो जगदिनझार फाल्नलाई नगरपालिकाले चाहिँ के अरे पहिला 5 लाख 4 लाख दिन्थ्यो, त्यसरी फालिन्थ्यो, हाम्रो जिम्मा दिन्थ्यो फेवा व्यवसाय सङ्गठन, वातावरण सुधार समिति अनि दलारी समूहलाई, तिनटो समूहलाई चाहिँ के अरे जमिन झार फाल्ने चाहिँ के अरे सुकुरी दिएर हामीले पैसा ल्याएर फाल्थ्यौँ। अहिले 3 वर्ष जति भयो अनि नगरपालिका मार्फतबाट अनि यो के अरे ताल संरक्षण समिति मार्फतबाट अनि उहाँले चाहिँ मान्छेलाई चाहिँ के अरे फाल्न लाउनु भएको छ। त्यसरी गर्दा अब अहिले चाहिँ जमिन झार केही कम थाहा छ, तर अब यो जुन मिसिन यो त्यो मिसिनले चाहिँ के अरे अहिले भएको फाल्दैछ माथि। यो घाटमा कति ढुङ्गा व्यवसाय आश्रित हुनुहुन्छ? हामी जस्तो त्यसमा 350 जना चाहिँ सदस्य मात्रै छ, चार ढुङ्गा व्यवसाय सङ्गठनको 350 पाउने 400 सदस्य, त्यसमा रोजगार चाहिँ के अरे 12% रोजगार पाएको। ओके, आज हामी आयौँ अनि
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौधरी यहाँबाट उत्पादन गरेर प्रसारण गर्दै गर्दा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? हामी फेवा चौधरी मैले पटक पटक हेर्छु, फेवा चौधरीले यो के अरे पाइल बोर्ड बजाए के अरे रमाइलो के अरे अब आफ्नो के अरे कला संस्कृति देखाएर यहाँलाई नमस्कार। फेवा टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकलाई नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम एकदम आरामै हजुर। ओके आज हामी फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको सिलसिलामा यहाँ आयौँ। यो रमाइलो यहाँले देखि पनि रहनु भएको छ होइन, कस्तो लागिरहेको छ आज? जसरी आज फेवा टेलिभिजनले आएर हाम्रो यस फेवा तालमै आज फेवा चौतारी कार्यक्रम नै हाम्रो फेवा तालमा गर्नुभएको छ, एकदम अत्यन्त खुसी लागेको छ। यसले हाम्रो संस्कृति, हाम्रो पहिचान र हामी नेपालीमा कसरी एउटा भातृत्वको एउटा एकदम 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 निकट झन् निकट बनाइरहेको छ हाम्रो यस संस्कृतिलाई, र हाम्रो यो संस्कृतिलाई विदेशीहरू उहाँहरू पनि चिनाउनमा धेरै मद्दत पुऱ्याउनु भएको छ, यसको लागि अत्यन्तै अत्यन्तै म आभारी छु। ओके, फेवा ताल भन्ने बित्तिकै प्रदेश नम्बर 4 देशकै एउटा सम्पत्ति हो होइन, प्राकृतिक सम्पदा, यसको संरक्षण गर्नुपर्छ तपाईँ हामी सबैले। यद्यपि अझै यो ताललाई संरक्षण पुगेको छैन भन्ने कुराहरू पनि बेला बखतमा आउँछ होइन, यो तालको अझै संरक्षण गर्ने हो भनेदेखि त गजबै हुन्थ्यो नि। हजुर, यस हाम्रो ताल नै हाम्रो यो प्रदेश नम्बर 4 मेन विशेषता नै यही ताल हो, जसको कारणले पर्यटनहरू यहाँ आन्तरिक पर्यटनलाई पनि यो ताल हेर्नको लागि नै भित्रिरहेको छ, र विदेशी पर्यटक पनि यहाँ चाहिँ ट्रेकिङ जानलाई र यो तालको सौन्दर्य र यहाँ फेवा तालमै रमाउनलाई चाहिँ यो ताल देखेर अत्यन्त एकदम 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 एकदमै एकदमै हर्षित छन्, र जसको लागि ताल पनि अत्यन्त संरक्षण हुने कुरो चाहिँ एकतिर छ। यो तालहरू प्रदूषण भएको चाहिँ यो धेरै प्रदूषण भइरहेको छ, जस कारणले चाहिँ धेरै सङ्घ संस्थाहरू यस ताल बचाउ अभियानमा पनि लाग्नु भएको छ, र कहीँ कदापि एकदम कतै कतैबाट अब प्रेसरहरू आइरहेको छ, जस्तै अब मापदण्डहरू, तालको मापदण्डहरू मिचिएका छन्। अब यसलाई हाम्रो प्रदेश नम्बर 4 प्रमुखहरू हुनुहुन्छ, उहाँले पनि अब मापदण्ड बचाएर तालको क्षेत्रफल चाहिँ बढाउनमा कोसिस गर्नुभएको छ, जसमा चाहिँ अन्य सङ्घ संस्थाहरू पनि लागिरहेका छन् र खोजिनुपर्छ। हजुर, यसको चाहिँ समाधान खोजिनु नै पर्छ, र यसलाई कसरी हुन्छ समाधान गर्नुपर्छ, यसले गर्दाखेरि अब भविष्यमा यो तालको चाहिँ अस्तित्व चाहिँ लोप हुन नजाओस्, आज तालले गर्दा नै हामीले चाहिँ गर्वसाथ भन्न पाएका छौँ कि हाम्रो यो यसको लागि चाहिँ आज चाहिँ तपाईँले आज यही फेवा चौतारी कार्यक्रम हाम्रो यस फेवा तालमै आएर गर्नुभयो, यसको लागि चाहिँ म हृदयदेखि र समस्त हामी वडा नम्बर 6 पैदामवासीले चाहिँ यहाँहरूले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। संस्कृति बचाउ अभियान कार्यक्रम र गाउँ बस्तीमा पुग्ने एउटा अभियानमा तपाईँले पनि साथ दिनुभयो, धन्यवाद। हजुर, यहाँ ल्याएको टिमहरूलाई र फेवा टेलिभिजनलाई पनि धन्यवाद। र अन्तिममा के भन्न चाहन्छु भने सबैको सोच र काम सकारात्मक भए मात्रै हामीले स्वच्छ सुन्दर वातावरण सिर्जना गर्न सक्छौँ, र यसमा चाहिँ फेवा टेलिभिजन लागिरहेको छ यहाँहरूको कार्यक्रम र यहाँहरूको टिभी युनिटलाई र सबै युनिटलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिनेछु, धन्यवाद। आज हामी फेवामा आइया छ, ताल बाराईको दर्शन नि पाइया छ, फुलबुटे Oh,
सिलायो भेटो न पाउँदा मा घुम्दै फेवामा आउँदा मा फुलबुटे हामी पोखरै बस्ने हो यो ठाउँसँग पिराती कस्ने हो फुलबुटे चुल्लीमा आइरहन्छन् पाहुन पर्छ यो ठाउँ संसारमै चिनाउन फुलबुटे छोरी मलाई दाइको मन सुनेछ यो ठाउँलाई माया नि हुनेछ फुलबुटे छोरीमा Thank you.
लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद, त्यसै गरी धन्यवाद घनश्यामलाई पनि। अनि एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो सम्पूर्ण एमसिआरका साथीहरूलाई धन्यवाद, त्यसै गरी दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष र विनोदलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। र फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी आज हामीले फेवा तालबाट यहाँलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। र छुट्नुभन्दा अगाडि दबाई के दबाई खाना छुट्याउनु भएको छ कि समयमा औषधि खानुहोला दबाई खानुहोला हजुरबा हजुरआमा भन्ने गर्नुहुन्छ। दबाई अनि बुढेसकालको सहारा लौरो साथमै राख्नुहोला। र मेरो सानो साथी बाबु नानी जहिले पनि ज्ञानी बन्ने अनि यो देशको असल नागरिक बन्ने, बाबा मम्मीसँग कहिले पनि झगडा नगर्ने, स्वदेश तथा विदेशमा रहनुभएका दिलभित्र देश पोख्नुभएका नेपाली मन पोखरा आउँदै हुनुहुन्छ भने तपाईँ पक्कै फेवाताल घुम्नुहुन्छ। र आज हामीले फेवातालबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि कस्तो लाग्यो रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया हामी अपेक्षा गरिरहेका छौँ र दिइरहनु पनि भएको छ। यो देशका हरेक गाउँबस्तीमा पुग्न सकौँ र आवाजबिनहरूको आवाजलाई उत्थान गर्दै अगाडि बढ्न सकिराखौँ र हामीले पनि यो देशको विकास र यो देशको परिवर्तनको लागि थोरै भए पनि इँटा थप्ने काम गर्न सकिराखौँ र यो बुम समातेर हरेक गाउँ बस्तीमा म पुग्दै गर्दाखेरि त्यो गाउँ र त्यो बस्तीको पर्यटन प्रवर्धनसँगै त्यहाँका सम्भावना र त्यहाँका अभावहरूलाई आम दर्शकमा सम्प्रेषण गर्न सकिराखौँ र हाम्रो देशको सरकार हाम्रो अभिभावक हो, त्यसर्थले गर्दा देशलाई समृद्धिको बाटोमा लानको लागि सम्पूर्ण नेपालीहरूलाई एक बनाएर जुटाएर फुटाएर होइन जुटाएर अगाडि बढौँ र जताततै विकासका मूलहरू फुटुन्, हामी सबै नेपालीहरू एक भएर जुटौँ। हिमाल पहाड तराई कोही छैनौँ पराई, कोही कालो होला त कोही गोरो होला, सबैको दिलभित्र देश छ। र धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, त्यसै गरी धन्यवाद पोखरा लोक सङ्गीत समूह र हाम्रो सम्पूर्ण टिमलाई मैले धेरै धेरै धन्यवाद भन्छु। र जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको आजको श्रृङ्खलाबाट हामी छुट्छौँ। छुट्नुभन्दा अगाडि धन्यवाद इन्जिन ओइल पेट्रोगल्फ जो हाम्रो सपोर्टर, त्यसै गरी बेन्जो सेम्पूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र यो श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज नमरी बाँचे कालोले साँचे अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। हे बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, बाटो घाटो खाने पानी स्वास्थ्य अनि शिक्षा, राम्रो भए पुरा हुन्थ्यो नेपालीको इच्छा। ए ठुला ठुला गर्छन् काम साना तिना नामले, ठुला ठुला गर्छन् काम साना तिना नामले, पर्यटन मन्त्रीलाई नि भन्न पर्छ हामीले। फेवा चौतारीको टिमलाई देख्दाखेरि मलाई बडा खुसी लाग्यो। प्रत्यक्ष रूपमा देख्दाखेरि मैले पहिला युट्युबमा हेर्थेँ, कति राम्रो लाग्थ्यो मलाई, आज प्रत्यक्ष रूपमा देख्दाखेरि मै पनि अचम्म लाग्छु, मेरो भाग्य कस्तो आज। अनि हजुर जो कि नेपालमा प्रचलित हजुरहरू जस्तो व्यक्ति नेपालमा हेमराज अधिकारी, हाम्रो कृष्ण कणेल, हाम्रो चाहिँ रवि लामिछाने, यस्ता व्यक्तिहरूको जो टिम अगर नेपालमा हुन्थ्यो भनेदेखि नेपाल आज भ्रष्टाचारमा जाँदैन थियो। तर के गर्ने, हाम्रो नेपालको दुर्भाग्य हजुरहरू जस्ताले स्थान नपाउने, भ्रष्टाचारले मात्रै स्थान पाउने भएको हुनाले आज देश एकदम दुर्गतितिर गएको छ। हेर्नुहोस्,
एकदमै अग्रज दाईहरू कृष्ण कडेल र रवि लामी छाने दाईलाई मेरो सम्मान छ र यो देशको लागि हामीले केही गर्न सकौँ र यो शरीरमा एक थोपा रगत हुन्जेलसम्म हामीले यो देशको लागि केही गर्न सकौँ र हाम्रो यो देश नेपाल हो र हामी प्रकृतिमा संस्कृतिमा धनी छौँ सँगै हाम्रा वीर पुर्खाहरूले रगत र पसिना सिन्चिएर आर्जेको देशको यो सीमा कसैले नहल्लाओस् र हामी गोर्खाली नै हौँ र गोर्खाली नै भइराखौँ ए धेरै ठाउँ त आइरहन्छन् पाहुन पर्छ यो ठाउँ संसारमै चिनाउन फुलबुटे इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो